यत्रो दुई वर्ष लगाएर प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनको कुन दफा कुन धारा नेपाल सरकारलाई मन परेन मन नपरेको के हो भने जसरी विदेशी महिलाले नेपालमा बिहा गरेर आउँदा नागरिकता प्राप्त गर्छन् या त हाम्रा चेलीबेटीहरूले पनि त्यही गरेको भए हुन्थ्यो कतिपय देशसँग पारस्परिक हितको आधारमा पनि त्यस्ता कामहरू हुन्छन् तर त्यो नभएर हामी कहाँ त्यो सबै खुला छोडिदिने अनि आफ्नो आफ्नै देशका चेलीबेटीहरूको अधिकारको खोजी नगर्ने मिल्यो त समानताको कुरा गर्ने बाबा शुद्धता यसमै भेटिन्छ <laughs> नागरिकता तराई पहाड हिमाल पूर्व पश्चिम उत्तर दक्षिण सबै जाति समुदाय कोही यसबाट वञ्चित हुनुपर्छ भन्ने नेपालको संविधानले ने परिकल्पना गरेको छैन हामी अहिले जुन छलफल गरिरहेका छौँ कानुन बमोजिम संविधान अनुसार नेपालको राष्ट्रिय हित अनुकूल नागरिकता पाउनुपर्ने व्यक्तिले नागरिकता पाउनुपर्छ भन्ने कुरा यसभन्दा अगाडि नै आएको विधेयकमा त्यो ल्याइएको थियो र राज्य व्यवस्था समितिले पनि त्यही कुरा अगाडि बढाएको त्यो विवादको विषय नै होइन जस्तो यहाँ मैले बारम्बार स्वयं मान्य गृहमन्त्रीजीले पनि यो नागरिकता सम्बन्धी धारा दसको एकको कुनै पनि नेपाली नागरिकलाई वञ्चित गर्ने छैन बारम्बार भनेको बार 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 सुने त्यसमा त के आपत्ति भयो र तर सँगसँगै उहाँले के पनि पढ्नु पऱ्यो भने धारा एघार पनि पढ्नु पऱ्यो यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग भमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू मात्र नेपालको नागरिक हुनेछन् पनि सँगै पढ्नु पर्यो नि यो त कानुनी शासन हो नि साथसाथै त्यसमा हामीले सङ्घीय कानुन हुनेछ भन्ने पनि सँगसँगै पढ्नु पर्यो यो विवादको विषय होइन अहिले धेरै बहसको विषय के हो भन्दाखेरि राज्य व्यवस्था समितिबाट यत्रो दुई वर्ष लगाएर प्रतिवेदन आइसकेपछि त्यो प्रतिवेदनको कुन दफा कुन धारा नेपाल सरकारलाई मन परेन मन नपरेको के हो भने जसरी विदेशी महिलाले नेपालमा बिहा गरेर आउँदा नागरिकता प्राप्त गर्छन् या त हाम्रा चेलीबेटीहरूले पनि त्यही गरेको भए हुन्थ्यो कतिपय देशसँग पारस्परिक हितको आधारमा पनि त्यस्ता कामहरू हुन्छन् तर त्यो नभएर हामी कहाँ त्यो सबै खुला छोडिदिने अनि आफ्नो म आफ्नै देशका चेलीबेटीहरूको अधिकारको खोजी नगर्ने मिल्यो त समानताको कुरा गर्ने त्यो विषय धेरै बहसको विषय हो एउटा कुरा दोस्रो जुन हाम्रो दोहोरो नागरिकता हाम्रो कानुनले बन्दै लगाएको छ त्यो मानेको छैन तर त्यो कुराहरूलाई पनि कसरी मिलाउने भन्ने सम्बन्धमा सङ्घीय कानुनमा कहाँनिर आपत्तिजनक कुरा थियो राज्य व्यवस्था समितिले पारित गरेकोमा साह्रै व्यवस्थित रूपमा ल्याएको छ नि त्यसकारण अघि मेरो एकजना पुरानो मित्रले यो चुनाव त आउन बाँकी छ मैले उहाँले त यसैलाई चुनावको एउटा मञ्च बनाए जस्तो लाग्यो र उहाँले चाहिँ अनुहार हेरेर मान्छेलाई पर्चिपात गरिएको त्यो सुन्दा मलाई बडा दुःख लाग्यो उहाँ साह्रै मेरो नजिकको मित्र हो हाम्रो साह्रै कुरा भइ पनि रहन्थ्यो कसै हाम्रो नेपालको संविधान हाम्रो नेकपा एमाले कुनै पनि राजनीतिक दलले म अरू राजनीतिक दलको तर्फबाट पनि यो कुरा भन्न सक्छु अनुहार हेरेर कसैले पछिपातको कुरा गरेका छैन कुरा के हो भने नेपालको संविधान नेपालको राष्ट्रिय हित विदेशीले नागरिकता नपाउने नेपालीले त्यसबाट वञ्चित नहुने त्यसको लागि सङ्घीय कानुन आवश्यक हुने राज्य व्यवस्था समितिले दुई दुई वर्षमा केको लागि अभ्यास गरे त यहाँ चाहिँ कानुन किन नमान्ने भन्ने प्रश्न उठ्यो अनि राज्य व्यवस्था समितिले गरेको निर्णय मान्नु पर्दैन त्यो प्रतिनिधि सभा नियमावली अनुसार होइन अनि कानुनको दुवाई दिन मिल्छ अनि त्यो कानुन कता गयो त्यति बेला अनि त्यस अहिले कानुन छैन भन्नु मिल्छ अनि अर्को कुरा केही साथीहरूले भन्नुहुन्छ ल नेकपा एमाले विरोध गर्यो यस्तो गर्यो त्यति बेला समर्थन गरेर अहिले विरोध गर्यो कहाँ गरिरहेको छ त्यो नेकपा एमालेकै नेतृत्वमा त्यति बेला नेपाल कम्युनिस्ट पार्टीकै नेतृत्वमा सरकार भएको बेला यो विधेयक आएको होइन अनि त्यही राज्य व्यवस्था समितिमा छलफल भएको होइन त्यहाँ अघि नै एकजना मान्य सदस्य प्रवक्ता मान्नेले भनिसक्नुभयो त्यहाँ कुनै विवाद नै थिएन एउटा दफा मात्रै विवाद थियो अनि त्यो कुरालाई ढाकछोप गरेर अहिले हामीले नै ल्याएर सारालाई दिन लाउँ अनुहार हेरेर विवेक गरिरहेछौँ भने गलत कुरा बोल्नु मिल्छ त्यस्तो त्यो त्यो विभाजनकारी भनाइयो त्यो हामी म नेकपा एमालेको तर्फबाट दृढतापूर्वक भन्न सक्छौँ अनुहार हेरेर होइन क्षेत्र हेरेर होइन जाति हेरेर होइन नेपालको संविधानअनुसार कानुन बमिजम यो राष्ट्रलाई बलियो बनाउन